नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरु। दार्जिलिङ पहाडमा फेरि झुरमुराएर उठ्यो छैटौं अनुसूचीको माग। पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भन्ने मन्त्रको साथमा युवाहरु छैटौं अनुसूचीको लागि अघि आएको गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटीले खरसाङमा एउटा पत्रकार सम्मेलन गरेर दियो यसबारे जानकारी। सिलगढी डाबग्राम फुलबारी ब्लकका तृणमूल कङ्ग्रेस अध्यक्ष देवाशिष प्रमाणिक लगायत तिनजनालाई जमिन सम्बन्धी एउटा मामिलामा बुधबार राति एनजेपी थाना पुलिसले पक्राउ गरेपछि आज तिनीहरूलाई जलपाइगुडी अदालतमा गरियो पेश। राज्यको भाजपा पूर्व अध्यक्ष दिलीप घोष बिहिबार उत्तर बङ्गाल भ्रमणमा आइपुगेका छन्। तिनले आज सिलगढी पार्टी कार्यालयमा मतिगढा नक्सलबारीका विधायक आनन्दमय बर्मन, साङ्गठनिक जिल्ला उपाध्यक्ष नान्टुपालको विशेष उपस्थितिमा भाजपा कार्यकर्ताहरूसित गरे महत्त्वपूर्ण बैठक। वर्षाको मौसम सुरु हुनसाथ कालिम्पोङको विभिन्न ठाउँमा पहिरो जाने क्रम सुरु। यसै क्रममा कालिम्पोङ छ माइलमा एउटा दोकान तथा घरमाथिबाट ठुलो पहिरो झर्दा भाग्यले बाँच्यो दोकान तथा घरका परिवारका सदस्यहरू। सिलगढी नगरनिगमले सहरका विभिन्न सडक अनि फुटपाथहरूमा अतिक्रमण हटाउने अभियानलाई अझ तीव्र पार्दै आज बिहानदेखि नै सिलगढी सहरको हस्पिटल मोड, कोर्ट मोड तथा सेठ श्रीलाल मार्केटमा अतिक्रमण विरुद्ध चलायो अभियान। अर्कोतिर नगरनिगमले आज सेठ श्रीलाल मार्केटमा रहेको एउटा अवैध निर्माणलाई पनि ध्वस्त पारिदिएको छ। सिक्किमका पहिलो निर्वाचित लोकसभा सांसद पालमान सुब्बाको 90 वर्षको उमेरमा आज सिक्किमको मणिपाल अस्पतालमा उपचारको क्रममा निधन। तिनको निधनमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। खरसाङ ब्लकको घैयाबारी ग्राम पञ्चायत 2 को आयोजनामा 10 दिने सरसफाई कार्यक्रम अन्तर्गत आज 3 तारिकको भ्यू पोइन्ट क्षेत्रमा गरियो व्यापक सरसफाई। यस सफाई कार्यमा घैयाबारी ग्राम पञ्चायत 2 का पञ्चायत प्रधान, उपप्रधान लगायत पञ्चायत सदस्य, पञ्चायत कर्मचारी, आइसिडिएस कर्मी, आशा कर्मी, भिभिडी, स्वास्थ्य विभागका कर्मचारीहरू थिए उपस्थित। सिलगढीको इस्कन मन्दिर रोडमा आज पिडब्ल्युडीको गाडीको चपेटमा परेर स्कुटीमा सवार एकजना युवकको घटनास्थलमै मृत्यु। मृतक युवकको नाम आशिष शर्मा हो। तिनी जयगाउँ निवासी भए तापनि हाल कामको लागि सिलगढीमा नै बस्दै आइरहेका थिए। फाँसीदेवाको विधाननगर जाँच केन्द्र पुलिसले बिहारमा तस्करी गर्न अगावै 30 किलो गाँजासहित 3 जना युवकलाई पक्राउ गरेपछि आज आरोपीहरूलाई सिलगढी अदालतमा गरियो पेश। फुलबारीको पुट्टीमारी संलग्न बाङ्ला बस्ती इलाकामा एकजना युवकको घर नजिक रुखमा झुन्डिएका अवस्थामा शव उद्धार। मृतक युवकको नाम राम प्रसाद हो भने तिनी राजमिस्त्रीको काम गर्दथे। नक्सलबाडी शारदा विद्या मन्दिरको पहलमा साथै मारवाडी युवा मञ्चको सहयोगमा बिहिबार नक्सलबाडीको शारदा विद्या मन्दिरमा रक्तदान शिविरको गरियो आयोजना। सिक्किमको तादुङ स्थित नरबहादुर भण्डारी सरकारी माध्यमिक विद्यालयको नेपाली विभागले रमाइलो रोपाईको दोस्रो प्रकरण साङ अन्तर्गत तिमी तार्कुमा गरी सम्पन्न। विद्यार्थीहरूलाई पुस्तकीय ज्ञानको अतिरिक्त खेत खतियानको अनुभव गराउनका साथै कृषि कर्मको महत्त्व र मूल्य मान्यता बोध गराउने उद्देश्य लिएर यस वर्ष नेपाली सम्मान 4th सत्रका जम्मा 60 जना विद्यार्थीहरूले यसमा लिए अंशग्रहण। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।